ঢোকালে আমসং খুলল লল ফেরি বেশি তো ও মাই গড সাবস্ক্রাইব গর্দিন হলা গাইজ সো উদ আপ কি আছে তব ইয়েস গাইজ ঠিক আছে নি মোবাইল চল ওকে বাই বাই আজ পনি সুট বিয়ন্ড দিস সুট কো মানে আসুন না यहाँबाट हुन्छ होइन हेलो नजिर हाउ आर यु ठिक छ नि ओके बा हेलो हेलो आइम गुड कस्तो हुँदैछ त कस्तो फिलिङ भइरहेको छ त दामी बवाल हो ल है त ल अल द बेस्ट ल सो लिफ्टको सर्ट भइसक्यो होइन अब चाहिँ यहाँबाट भित्र एन्ट्री सर्ट एज युजल हुन्छ है त उहाँ हुनुहुन्छ ऋषिजी हेलो उहाँले दुई चारवटा मात्र भिडियो हेर्नु भएको छैन र फर्स्ट टाइम म मैदानमा उत्रेको छु यो इन्ट्री खिच्नुको लागि जिन्दगीमा फर्स्ट टाइम ल अब रेडी हो गाइस एकदम तिमीले ढोका खोलेर नि त चिन्ने पटक मैदानमा आएर मेरो भ्लगलाई यसरी गरिदिँदै हुनुहुन्छ है अगाडि पछाडि ठ्याक्क दिपेन्द्रजी यो ब्याट्री ल्याउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो सबै प्रडक्सन हेर्ने हुनुहुन्छ अभिषेक थिङ तामाङ नमस्ते गरिदेऊ इट्स मी कुशललाई ओके रेडी यस ल यो इन्ट्री सर्ट बिग्रिएको छ के हो ढोका राम्रोसँग खोल्नु वान मोर टेक वान मोर टेक वान मोर टेक ल ओके हेर्नुहोस् इट्समी कुशलले सिकाउँदै हुनुहुन्छ है आज यहाँ ल कहाँ कुशल तिमी यहाँ आइरहेको भने तिमी आउँदैन नि त एकछिन लिफ्टमा एकजना व्यक्ति आएर रोकिएको छ ओके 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 फिल क्लियर है तिमी किन यहाँ उताबाट आउँछ होइन यस ओके इन्ट्री सर्ट ओके भएको छ यो अझै रेकर्ड भइरहेछ तर यसमा ब्याट्री सकिन लागेछ रातो बोलेको छ है हेर्नुहोस् यस आदमीकै घोर से देखिए र उहाँ चाहिँ हुनुहुन्छ दिपेन्द्र चलचित्र खबरका को हुनुहुन्छ एडिटर क्यामेरा पर्सन उद्धव रसाइली हेर्नुहोस् है यो चाहिँ नाजिरको लुगा हो यो फर इस्मी कुशल अहिले न भावुक नहुन सबै ओ माय अनि उहाँले मलाई पनि बनाइदिनु होला यो चाहिँ कहाँ हुनुहुन्छ भन्नुहोस् यो कहाँ छ यो चाहिँ विशालनगरमा फ्याबुलस भन्ने उहाँको फेसन वेयर छ साँच्चै यो ड्रेस फ्याबुलस छ त राम्रो छ नि
Hello guys, welcome back to my channel. I'm here guys. Hi, it's me Kushal. Subscribe to all the guys. Ready? Being human to the Nepal presents Ramailo with Utsav season 2 ma yaha swagat cha sponsored by escapist.com spreading message ma nirantar ta sochi anusar ni ma ti tyo sochi bhanda par ti ma chala ko chautari ko chautari ko Okay.
एडिट राम्रो गर्नु Good job.